फायरसाइडमा आज हामी बहस गर्नेछौँ चलचित्रको पर्दामा नायक वा नायिकाको भूमिका निर्वाह गर्नेहरू वास्तविक जीवनमा पनि नायक बन्न सक्छन् कति समानता हुन्छ रियल लाइफ र रियल लाइफको बिचमा चलचित्रको रङ्गिन पर्दामा फरक फरक जीवन बाँच्नेहरूको वास्तविक जीवनमा कति अँध्यारा जीवन र कति उज्याला बाटाहरू हुन्छन् चालिसको दशकमा भर्खर भर्खर व्यावसायिक बन्दै गरेको नेपाली सिनेमामा पर्दार्पण गरेका धेरै प्रतिभाहरू आज यो क्षेत्रमा छैनन् कलिउड भनिने नेपाली चलचित्रको क्षेत्रमा यस बीचमा धेरै उतार चढाव आए धेरै प्रतिभा उदाए धेरै मिलाए पनि तर केही यस्ता पात्र पनि छन् जो निरन्तर यही पेसामा माया प्रेम र सम्मान सम्मानसहित बाँचिरहेका छन् अझै उद्योगका रूपमा स्थापित नभए पनि पाँच दशकभन्दा लामो अनुभव बोकेर पनि कतिपय अहिले पनि रङ्ग सक्रिय भएर लागिरहेकै छन् अझ सुरुका दशकमा हिरोइजमको दबदबामा रहेको सिने क्षेत्रमा लामो सङ्घर्ष गरेका केही महिला कलाकारहरू उत्तिकै शानदार पहिचान बनाएर बसिरहेका छन् कतिपय यस्ता कलाकार पनि छन् जो आज पर्यन्त सानो पर्दा होस् वा ठूलो पर्दा सानै चरित्रहरूदेखि मूल पात्रहरूसम्म हिरो भएर पर्दामा प्रभाव कायम गरिरहेका छन् आफ्ना हरेक भूमिकालाई उस्तै न्याय गर्न सक्ने एक अभिनेत्री हुन् गौरी मल्ल सिनेमाको रङ्गीन दुनियाँमा दशकौँको सङ्घर्षबाट कमाएको नाम र पहिचानको अर्थ के हुन्छ चलचित्रहरूमा अभिनय गर्दा गर्दै एक कलाकारले देखेको देशको चित्र कस्तो हुँदो रहेछ फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयत्न गर्नेछौँ र आज हामीसँग हुनेछन् अभिनेत्री गौरी मल्ल पहिलो चलचित्र सन्तानबाट कलाकारिता प्रारम्भ गरेकी गौरी मल्लले भन्दा बढी चलचित्र र उत्तिकै संख्यामा टेली चलचित्रमा अभिनय गरेकी छन् अब्बल अभिनयबाट आफूलाई स्थापित गरेकी मल्ल आज पनि सक्रिय र प्रभाव छोड्न सफल अभिनेत्रीका रूपमा परिचित छन् गौरी मल्लज्यू स्वागत छ फायर साहेबमा right. लामो समय फायरसाय नेपाली चलचित्रमा तपाईँको जीवन सम्झे नै हो पहिलो चलचित्र सन्तान थियो त्रिचालिस सालमा त्यो सुटिङ सुरु भयो एक हिसाबले तपाईँको कला यात्रा त्यहीँबाट सुरु भयो होइन उति बेला निर्देशक प्रकाश थापा लगायतले सिनियरहरूले तपाईँलाई गौरी भन्नुहुन्थ्यो होला गौरी बहिनी भन्नुहुन्थ्यो होला गौरी नानी भन्नुहुन्थ्यो होला समयक्रममा आज सतहत्तर सालमा करिब करिब तेत्तिस चौतिस वर्ष पार गरिसक्दा आज तपाईँलाई अधिकांशले गौरी दिदी केहीले गौरी मा पनि भन्छन् गौरी नानीबाट गौरी मासम्मको या यात्रा कति लामो भयो क्षण भङ्गुरको जस्तो लाग्छ एकदम आँखा चिम्म गरेर टक्क खोल्दाखेरि यहाँ आइपुगेको जस्तो फिल हुन्छ हामीले काम गर्दै जाँदाखेरि वर्तमानमा हामीलाई थाहै हुँदैन कि किन त्यो वर्तमानको अवस्था यस्तो हुन्छ जुन बेला हामी अलिकति टेन्सनमा पनि हुन्छौँ कर्मक्षेत्रतिर हामी एकदम अग्रसर पनि हुन्छौँ अनि त्यो वर्तमान कुन बेला भूत भइसकेको हुन्छ हामीलाई थाहै हुँदैन है अनि त्यो ती। तिस पैँतिस वर्षदेखि यहाँसम्म आउँदाखेरि कति कुराहरू जस्तो हामीले गाडी चलाउँदाखेरि त्यो वरिपरिका घर माइलस्टोन होइन पास हुँदै हो जान्छ नि त्यसरी त्यो क्रमबद्ध तरिकाले पास भइराखेको हुन्छ तर हामीले त्यसलाई नोटिस गरेर पनि नोटिस गर्न भ्याउँदैनौँ पनि र त्यतातिर हामी हेर्दै पनि हेर्दैनौँ दे झलक देखेको गए किनकि हाम्रो फोकस अर्कै कुरातिर रा भइराखेको हुन्छ आज यो प्रश्नले यस्तै लागिराखेको छ एकदम अरे यत्रो वर्ष पास भइसक्यो बहिनी छोरीबाट कतिजनाले यस मा पनि भन्ने बेला आइसक्यो होइन सो so, आँखा झिमिक्क गरेर खोल्दाखेरि पास भएको समय जस्तै लागिरहेको छ आँखा झिमिक्क गर्दाखेरि तपाईँको जीवन नै बितिसकेछ भन्ने पनि कहिले कहाँ लाग्छ लाग्छ एकदम लाग्छ वा जीवन अलिकति धेरै दे बुझेँ भन्ने लाग्छ त्यो त हरेक दिन फिल हुन्छ किनभने यो लाइफ भनेको एउटा स्कुल हो नि पाठशाला हरेक दिन केही न केही हामीले सिकि नै रहेको हुन्छौँ तपाईँ चाहनुहोस् या नचाहनुहोस् तपाईँलाई सिकाइरहेको हुन्छ तपाईँले लिन चाहेन भने पनि तपाईँलाई जबरजस्ती नै सिकाइरहेको हुन्छ जीवन भनेको त्यही हो म कहाँ वञ्चित हुनसक्छु त्यस्तो कुराबाट अर्को ढङ्गले हेर्ने हो भने कतै रियल लाइफमा अनेक प्रकारका जीवनहरू बाँच्दा बाँच्दै एउटा कलाकारले तपाईँले आफ्नो जीवन चाहिँ कति बाँच्नु भयो धेरै समय चाहिँ मैले बाँच्न भुलेछु भन्ने पनि कहिलेकाहीँ हुन्छ त्यस्तो साह्रो चाहिँ मलाई एकदमै त्यति डेफ्समा मैले सोचेको छैन किनभने सिनेमा मैले यो समयसम्म आउँदा पनि एकदम धेरै सिनेमा गर्ने कलाकारमा पर्दिन थोरै सिनेमा गरेँ तर अर्थपूर्ण सिनेमाहरू गरेँ जस्तो लाग्छ मलाई अनि तर त्यो बिचमा एउटा कुरा चाहिँ के हुन्थ्यो भने सिनेमाले चाहिँ जहिले पनि मलाई छोइराखेको जस्तो चाहिँ मलाई फिल हुन्थ्यो क्यारेक्टरले विशेष गरेर त्यसको त्यो यति मोटो स्क्रिप्ट भित्रको जुन एउटा कथावस्तु छ त्यो भित्र चाहिँ म धेरै धेरैपटक अल्झिराखेको छु धेरै पटक बिल्कुल र जो देफमा गएर त्यो क्यारेक्टरलाई हेरिराखेको हुन्छ प्रायः म मात्र होइन धेरै कलाकारहरूले त्यो जीवन बाँचिराख्नु भएको हुन्छ म मात्र होइन अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यस धेरै नै त्यस्ता पात्रहरूले अहिलेसम्म पनि छोपिराखेको फिल चाहिँ हुन्छ जस्तो यसलाई अझै प्रष्टसँग भन्ने हो भने यो चौतिस पैँतिस वर्षमा तपाईँले रियल लाइफको चरित्र ज्यादा निर्वाह गर्नुभयो वा गौरी मल्लको व्यक्तिगत लाइफ जीवन निर्वाह गर्नुभयो यसै भन्न नै गाह्रो छ मैले भने नि मैले हाबी हुन नचाह मलाई त्यो चिजहरूले हाबी नहोस् भन्ने चाहँदा चाहँदै पनि अहिलेसम्म पनि त्यो त्यो लाइफ त्यो रियल लाइफले अहिलेसम्म पनि हाबी भइराखेकै अवस्था हुन्छ कोही कोही बेला अब म अलिकति आध्यात्ममा विश्वास गर्ने मान्छे भएको हुनाले त्यो अलिकति मेरो लाइफलाई स्पिरिचुअल तरिकाले सोच्दाखेरि त्यो चिजबाट म अलिकति सहज रूपमा चाहिँ आफूलाई व्यवस्थित गर्न चाहिँ सक्छु तर यस त्यो लाइफले चाहिँ स्टिल कोही कोही बेला चाहिँ झकझकाइरहेको चाहिँ हुन्छ त्यस्ता चरित्रहरू तपाईँले निर्वाह जुन गर्नुभयो पचास पचपन्नवटा भन्दा बढी सिनेमाहरूमा उत्तिकै सङ्ख्यामा टेलिसिरियलहरूमा टेलिफिल्महरूमा साना छोटा फिल्महरूमा पनि अभिनय गर्नुभयो दर्जनौ प्रकारका चरित्रहरू निर्वाह गर्नुभयो त्यस्तो कुनै चरित्र छ जुन आफ्नो जीवनमा आफूसँगै अल्झिरहेका चरित्रहरू पनि छन् लामो समयसम्म मलाई <laughs> छिरिङ um, रितार शेर्पाजीले बनाउनु भएको मुकुण्डो uh, थाहा छैन यो यो एउटा संजोग मात्र हो अथवा यसको पछाडि कुनै अब मेरो पास्ट लाइफको केही कुनै रिजनहरू छन् त्यो त मलाई थाहा छैन तर त्यो सिनेमामा म एउटा मानसिक र शारीरिक रूपमा अस्वस्थ एउटा आई क्यारेक्टर हो है अनि त्यो पछि म साँच्चै नै बिरामी परेँ त्यो तिन महिनाको सुटपछि म साँच्चै नै बिरामी परेँ त्यो शारीरिक रूपमै पनि म बिरामी परेँ अनि पछि थाहा भयो मेरो चाहिँ ओभरियन मेरो क्यान्सरको बारेमा त्यति बेला मलाई थाहा भयो तर त्यो त मेरो त सायद त्यो प्रब्लम त मेरो पहिल्यैदेखि थियो होला तर त्यसबाट चाहिँ म धेरै नै इफेक्ट हुन गएँ जस्तो चाहिँ मलाई लाग्छ एउटा अर्को क्यान्सरै पेसेन्ट भएर खेलेको एउटा क्यान्सर रिलिफ सोसाइटीको सहयोगर्थ हामीले भुवन केसीजी मैले एउटा सपना भन्ने फिल्म गरेको थियौँ छयालिस अडचालिस सालतिर अनि त्यो त्यो क्यारेक्टर मैले गरिसकेपछि जब म यो मुकुन्टोसम्म आउँदाखेर mm. होइन मैले यो गरिसकेर जब मलाई थाहा भयो म त्यो चिजबाट सफर गरिराखेको छु भनेपछि सन्ली मेरो दिमागमा त्यो छयालिस सडचालिस सालतिर गरेको चाहिँ सपनाको क्यारेक्टर याद आयो कि mm. त्यही टाइम वाइगढ यो यही जे अहिले म टाइम म भइ भइराखेको छ मेरो यो त मैले त्यति बेला गरिसकेको थिएँ मुभीमा भनेपछि यही मानसिकतामा म अहिले बाँचिराखेको छु भन्ने मलाई त्यति बेला फिल हुन्थ्यो भने चाहिँ कहीँ न कहीँ त्यो चिजहरू चाहिँ सिनेमाको कुनै कुनै क्यारेक्टरले कनेक्ट चाहिँ गरिराखेको हुँदो रहेछ तर अब सबैलाई त्यो चिज पर्दैन पनि त्यो भनिहालेँ मैले संजोग मात्र हुनसक्छ तर यस त्यो मुकुन्डोको क्यारेक्टर अहिले पनि म जब सम्झिन्छु त्यो इमिडिएट मलाई त्यो रियाक्ट त नभनौँ तर त्यो संजोग परेको हुनाले अहिले पनि मलाई कस्तो एकदम त्यो त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ मलाई त्यो फिल चाहिँ भएर आउँछ त्यो क्यारेक्टर त्यस्तो किसिमको क्यारेक्टर चाहिँ मलाई हाबी नहोस् भन्ने चाहिँ अलिकति तपाईँले प्रष्ट पारिदिनुहुन्छ तपाईँ आफू बिरामी भएको बारेमा पनि बताउनु भयो कतिपय हाम्रो दर्शकलाई थाहा नहुन सक्छ त्यसबाट थाहा छैन एक्ज्याक्टली यो कतिपयका लागि नयाँ कुरा हुन्छ यो हुन त तपाईँको व्यक्तिगत कुरा हो तर तपाईँलाई मन पराउने दर्शकहरूका लागि सिनेमामा गौरी मल्लका रूपमा चिन्नेहरूका लागि यो कतिपयलाई चिन्ताको विषय पनि हुनसक्छ त्यो रोगबाट उत्रिनका लागि कति सजिलो भयो कति गाह्रो भयो त्यसका अंशहरू बाँकी छन् छैनन् त्यति बेलाको अब मेरो साथीभाइहरू जस्तो लाइक मिथिलामिसलाई थाहा था थियो मिथिला शर्मा उहाँलाई थाहा थियो अनि केही अरू जस्तो लक्ष्मी श्रेष्ठ हाम्रो बसन्त श्रेष्ठ सरको वाइफ मालती मङ्गलेको हाम्रो चर्चित कलाकार उहाँलाई थाहा थियो केही फ्यामिली फ्रेन्ड्सहरूलाई मात्रै थाहा थियो अनि मैले इभन मेरो यो प्रब्लम मैले मेरो बुवा मुवालाई पनि थाहा दिएको थिइनँ अनि खास मलाई यो बारेमा चाहिँ मैले मेरो रिपोर्ट चाहिँ ओसाकाको क्यान्सर हस्पिटलमा मैले पठाएको थिएँ त्यो चाहिँ त्यसको लागि हेल्प मलाई विष्णु गोपाल श्रेष्ठ दाइले गरिदिनु भएको थियो अनि उहाँले नै मलाई फोनबाट उताबाट आएको फ्याक्स पढेर सुनाउनु भएको थियो मलाई स्टिल याद छ अनि गौरी तिमी आई नो तिमी एकदम स्पोर्ट्स पर्सन हौ सो म तिम्रो रिपोर्ट रिपोर्टमा पढेर सुनाउँदैछु भनेर भन्नुभयो अनि ओके दाई भनेर भने म एक्लै थिएँ घरमा अनि उहाँले मलाई पढेर सुनाउनु भयो त्यति बेला क्लियर भएको थियो अनि मलाई स्टिल याद छ मेरो एउटा आँखाबाट मात्रै आँसु तर छरेको थिएँ भन्नुभयो तपाईँलाई के भएको छ भनेर अनि उहाँले पढ पढेर सुना तिमीलाई यस्तो छ मेलेग्नेन्ट यो क्यान्सरको ऊ छ केही छैन गौरी उहाँले फेरि एकदम लाइटली उहाँले यस्तो लाइटली लाइभली है एकदम हुन्छ नि मलाई यु नथिङ केही होइन यदि uh, त्यस्तो केही पऱ्यो भने हामी जापानमा जान सक्छौँ हामी सिङ्गापुर जान सक्छौँ हामी काठमाडौँमा अब यदि त्यस्तो पोसिबल छैन यसको उपचार भने हामी कहीँ पनि जान सक्छौँ तिमी चिन्ता लिनु पर्दैन एउटा हुन्छ नि त्यो सेकेन्ड स्टेजको से थियो त्यो सेकेन्ड स्टेजको स्टेज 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 थियो अनि स्टेज मैले भने ठिक ठिकै छ दाइ आम् आम्मको ओके हजुर चिन्ता लिनु पर्दैन म ठिक छु भनेर भने अनि मलाई थाहा थियो तिमी एकदम तिमी है म म आउनुपर्छ अहिले तिम्रो घरमा आउनुपर्छ भनेर पर्दैन दाइ पर्दैन त्यसपछि मैले अनि फोन राखेँ अनि फोन राखेपछि केही समय म एकछिन फोन राखेर एकदम साइलेन्ट भएर बसिराखेँ मलाई एउटा आँखाबाट तर आँसु झरेर थिएँ अनि अरे मेरो आँखाबाट आँसु पनि झरेछ भन्ने फिल भयो अलिकति त्यो माहौलै के के भयो चारैतिर कोठामा एक्लै छु अब यो कुरा कसलाई भन्ने कसलाई नभन्ने अनि अब सबभन्दा पहिला त बुवा मुवाको अनुहार अगाडि आउँछ होइन अनि के गर्ने होला होस् म कसैलाई पनि भन्दिनँ जरुरी छैन भनेर भने अनि त्यसपछि डक्टरहरूसँग कन्सल्टेन्ट हुन थाल्यो लाइक अब जापानमा बस्नुहुने उहाँहरूसँग मेरो रेगुलर कुरा हुनु उहाँ गोपाल दाईले त्यो बेलामा ठुलो भूमिका खेलिदिनु भएको छ अहिले कम्प्लिटली अहिले त एकदम क्योर भइसक्यो बिचमा एक फेर भएको थियो म जापानमै हुँदाखेरि फेरि त्यही प्रब्लम एकछि पेन हुने एकदम डर लाग्दो पेन हुने त्यो पेनको त म म यसो समातेँ यस्तो लाग्थ्यो यहाँ दुईवटा बल छ अनि त्यो अलिकति मुभ भयो भने म यहीँ बेहोस हुन्थेँ त्यस्तो अवस्था हुन्थ्यो यस्तो गरेर समातेर हिँड्थेँ म यस्तो गरेर समातेर हिँड्थेँ अनि त्यसपछि जापान गएपछि एक फेर फेरि त्यो उ भयो ग्रो ग्रो भयो अनि गएँ अनि त्यो बेलामा त्यहाँको डक्टरले एउटा मेडिसिन दिनुभयो जुन मलाई फिफ्टिन फिफ्टिन टु ट्वेन्टी डेजको एउटा मेडिसिन दिनुभयो टचवट आजसम्म त्यो प्रब्लम मेरो भएको छैन अब तपाईँहरूको सामु छु ठिकै छु जस्तो लाग्छ लास्ट टाइम एक फेर फेरि गएको वर्ष एक फेरि चेकअप गराएको थिएँ त्यस्तो केही प्रब्लम छैन सो ठिकै छु जबसम्म छ तपाईँलाई सधैँ यस्तै हाँसी खुसी देख्न पाइराख्यो सिनेमाका पर्दाहरूमा टेलिभिजनको प पर्दाहरूमा र यस्तै अन्तर्वार्ताहरूमा त्यो एउटा जितको प्रसङ्ग भयो तपाईँले सिनेमामा अरू विभिन्न चरित्रका अलावा जति बेला सिनेमा एउटा हिरोइन एउटा महिला कलाकारले कतिपय हकमा प्रेमिकाको भूमिका छोरीको भूमिका बुहारीको भूमिका कमजोर पात्रका रूपमा चित्रित गरिने बेलामा तपाईँले एक्सन हिरोइन अब भन्ने नै हो भने हिरो सिनेमामा ओभरअल क्यारेक्टरहरू हेर्दाखेरि सबभन्दा मूल पात्र नायकको भूमिका निर्वाह गर्नुभएको स्थिति थियो केही सिनेमामा तपाईँले विद्रोही चरित्र पनि निर्वाह गर्नुभयो व्यक्तिगत जीवनमा पनि यो रोगलाई जित्नुभयो रियल लाइफमा र रियल लाइफमा जित्ने भन्ने कुरा कति कठिन वा कति सजिलो हुँदो रहेछ वा जित भन्ने कुरा आफै के रहेछ जित हार भन्ने कुरै छैन मान्छे किन जित र हारको सङ्घर्षमा कम्पिटिसनमा दौडिरहेका हुन्छन् त्यो नै अचम्म लाग्छ मलाई किन भन्नुहुन्छ भने हामी कुनै पनि काम गर्छौँ कसैलाई जित्न गर्ने होइन त्यो गर्नको लागि गर्ने हो तपाईँले आफ्नो त्यो त्यो गर्नु छ त्यसैले गर्ने हो होइन हामीले जागिर खान्छौँ त्यो खानु छ कसैलाई जित्नलाई खाने होइन मलाई चाहिँ एउटा के लाग्छ भने सिनेमा भनेको मेरो लागि एउटा काम गरेर कर्म हो मेरो होइन जसबाट मैले मेरो पहिचान बनाएँ जसले मलाई नाम दियो काम दियो बाँच्ने आधार दियो होइन त्यो हो त्योसँग सम्बन्धित मेरा जति पनि साथीभाइहरू छन् त्यहीसँग सम्बन्धित साथीभाइहरू हुन् उनीहरूले मेरो व्यक्तिगत एकदम गौरी मल्ललाई कहिल्यै पनि चिन्नु भएको छैन त्यसैले उहाँ म त्यहाँ जाँदाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि जिस्किराख्या पनि हुन्छु रमाइराखेको पनि हुन्छु अनि त्यो अर्कै जोरमा पुगिराखेको हुन्छु म अनि जब म घर आउँछु घरको माहौल चाहिँ मेरो अलिकति सिरियस व्यक्तित्वमा परिणत चाहिँ हुन्छ मेरो सिरियसै के हुन्छ हुँ। नि त्यो चाहिँ हुन्छ तपाईँले घरको कुरा निकालिहाल्नु भयो घरको कुरा वा घरझमको कुरा वा व्यक्तिगत सम्बन्धहरूको कुरा गर्न त्यति धेरै सजिलो मान्नुहुन्न भन्ने कुरा पनि हामी सुन्छौँ तपाईँलाई सोध्न मिल्छ तपाईँलाई कतिपयले तपाईँका नजिकका मानिसहरूले गौरी मल्ल व्यक्तिगत सम्बन्धहरूमा त्यति सफल मान्छे होइन त्यसकारण त्यसबाट अरू विभिन्न खुसीहरू प्राप्त गरे पनि यी सम्बन्धहरूबाट चाहिँ गौरी मल्लले जीवनमा त्यति धेरै खुसी प्राप्त गर्न सकेन भन्नेहरू पनि छन् मेबी तपाईँको आफ्नो अनुभव फरक होला त्यो चाहिँ यस्तो हुन्छ कुन मान्छे कुन सम्बन्धमा बढी खुसी हुन्छ भन्ने कुराको त्यो व्यक्तिगत धारणा हुन्छ होइन मैले तपाईँलाई रूपेशजी तपाईँ के गर्दा खुसी हुन्छ तपाईँ आइसक्रिम खाँदा खुसी हुन्छु गौरीजी भन्नुभयो भने त्यो तपाईँको आफ्नो धारणा हो होइन त्यस्तै कसैको अब आ, पारिवारिक जीवनको मा रमाइराख्नु हुने मान्छेलाई हजुरले यो प्रश्न गर्नुभयो भने डेफिनेटली उहाँहरूले यही जवाब दिनुहुन्छ तर यदि कोही एकदमै डिभोर्स गरेर भर्खर स्याड भएर बसेको त ए गौरी मल्लले जे गर्यो ठिक गर्यो भन्ने मतलब त्यस्तो एन्सर दिने मान्छे पनि हुन्छन् सो यो अरूलाई कसैको बारेमा हामी कुनै प्रश्न गर्छौँ भने उहाँहरूको त्यो धारणा हुन्छ जुन उहाँहरूले आफैले Uh, जीवनमा भोगिरहेको अवस्थाको उहाँहरूले व्यक्तिगत धारणा कसैको बारेमा चाहिँ भन्न सक्नुहुन्छ अब जहाँसम्म मेरो आफ्नो धारणा मेरो बारेमा छ म चाहिँ कसरी यो कुरालाई मेरो पारिवारिक जीवन भन्नाले जुन वैवाहिक जीवनलाई कसरी लिन्छु भने यो त्यति बेल, बेला जति बेला सम्भव थियो थियो अब जति बेला सम्भव भएन भएन यसमा सिरियस भएर मेरो पारिवारिक जीवन छैन भनेर भन्नु चाहिँ गलत हो जस्तो लाग्छ किनभने मान्छे जे गर्दा खुसी हुन्छ उसले त्यो चिजलाई पर्छ mm. आजको मेरो जीवन हिजोको जीवन आ, ले मलाई दिएको आजको खुसी अर्कै छ हिजो मेरो हिजोको जीवनमा मेरो त्यो परिवर्तनहरू नभएको भए आज यो खुसी मैले पाउने थिइनँ म त्यसरी सोच्दैछु तपाईँ आजको जीवनलाई हेर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ डेफिनेटली र तपाईँका सम्बन्धहरूमा पनि तपाईँ खुसी सम्बन्धको कुरालाई लिएर हजुर हजुर हजु। कुनै पश्चाताप छ छैन त्यो पश्चाताप हुने मान्छे खुसी कहाँ हुनसक्छ कहिले काहीँ ध्यान गर्दाखेरि वा सोच्दाखेरि वा अरूको <laughs> केही देख्दाखेरि मलाई कुनै कुरामा पनि पश्चाताप लाग्दैन मैले आफूले गरेको कुराहरूमा किनभने मैले भने नि हामी वर्तमान अवस्थामा जे कुराबाट हामी दुखी भइराखेको हुन्छौँ परिणाम त्यसको जहिले पनि राम्रो भइराखेको हुन्छ अनि सायद त्यो बेलामा म एकदम दुखी थिएँ होइन अनि जुन बेला मेरो पारिवारिक अवस्था अलिकति अन्यलमा गइराखेको थियो त्यो दुखी अवस्थाबाट जब अ, अ, म निस्केँ त्यसपछि मैले त्यसपछिको मेरो जीवन चाहिँ अब अलिक सहज भयो भन्ने मलाई लाग्छ सो मलाई कुनै रिग्रेट गर्ने अवस्था नै भएन नि यसलाई अलिकति कोट्याउँछु बुझिने गरेर प्लिज तपाईँको वैवाहिक जीवन असफल भयो तत्पश्चात तपाईँ त्यसबाट बाहिर निस्किसकेपछि अब तपाईँलाई सजिलो हुन थाल्यो यो असफल भन्ने शब्द नै गलत छ जस्तो लाग्छ मलाई okay. चाहिँ होइन यो यो यस्तो आफ्नो शब्द चाहिँ हजुर यो यस्तो जीवनको एउटा यस्तो गाडी हो जुन मानिसले भन्छ मानिसहरूले भन्छ नि कि यो रथको दुईवटा यस्तो पाङ्रा हो जो चाहिँ दुवैवटा दुवैजना चाहिँ सारथीहरू ले राम्रोसँग मिलेर रा हाँक्न सक्यो भने मात्रै दु, यो दुईवै पाङ्रा सहज रूपमा चाहिँ अगाडि बढ्छ भनेपछि त कहीँ न कहीँ हामी दुवैजनाको कमी कमजोरी त थियो होला होइन कहीँ न कहीँ त्यस्ता कुराहरू त भए होला जसले गर्दा त्यो चिज अगाडि बढ्न सकेन जब त्यो चिज अगाडि बढ्न सक्दैन भन्ने आफूलाई लागिराखेको छ भने जबरजस्ती त्यसलाई ठेल्नु चाहिँ हुँदैन होइन अनि त्यसले झन् तनाव बढाउँछ अनि एउटा मोड यस्तो आउनुपर्छ जहाँ खुसी खुसी त्यो चिजलाई चाहिँ नि ल अब यो रथ रोकेर हामी चाहिँ अलग चाहिँ बाटोबाट आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुपर्छ भन्ने अवस्था चाहिँ आउँछ अनि त्यो अवस्थालाई सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई सो मैले गरेको पनि त्यही नै हो ओके यो विषयलाई यहीँ समापन गरौँ अगाडि बढौँ म तपाईँको चलचित्रको जीवनका बारेमा कुरा गर्न चाहन्छु सँगसँगै आज नेपाली चलचित्र जुन स्थानमा छ यसका बारेमा पनि हामी कुरा गर्छौँ अलिकति फर्केर नै हेरौँ तपाईँले जति बेला सिनेमा यात्रा सुरु गर्नुभयो कलाकर्म सुरु गर्नुभयो उति बेलाको समाज उति बेलाको चलचित्र बन्ने ढाँचा काम गर्ने तौर तरिका र त्यसभित्रको पात्रहरू निर्माण गर्ने तरिका नै फरक थियो र आज निकै धेरै परिवर्तनहरू आएको छ उतार चढाव आएर पात्रहरू नयाँ हुन थाले कथाहरू नयाँ हुन थाले तपाईँलाई के लाग्छ तपाईँले त्यति बेला निर्वाह गरेका भूमिकाहरू त्यति बेलाको समाज सुहाउँदो थियो र आज जे चरित्रहरू निर्वाह गर्दै हुनुहुन्छ आजको समाज सुहाउँदो छ हजुर वास्तवमै अब एक त पहिलो कुरा अब कमर्सियल उसबाट व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने त्यति बेला नेपालका चलचित्र चित्रकर्मी चलचित्र क्षेत्र र सिनेमा हेर्ने दर्शकहरू सबै भारतीय चलचित्रहरूबाट बढी नै प्रभावित हुनुहुन्थ्यो त्यति बेला र हाम्रो क्षेत्र पनि त्योसँग अलग हुन सकेको थिएन त्यसैले त्यस्ता किसिमका एउटा व्यावसा एकदमै प्योर व्यावसायिक धारका चलचित्रहरू त्यति बेला बन्थे तर त्यो बेलामा पनि व्यावसायिक हुँदाहुँदै पनि कन्यादान जस्तो चलचित्र पनि बन्यो होइन आदिबेरी जस्तो चलचित्र पनि बन्यो जुन चाहिँ एकदमै महिला ओरिएन्टेड सिनेमाहरू थिए स्वर्ग सरस्वती जस्तो सिनेमाहरू पनि बन्यो अनि कन्यादानको कुरा गर्दाखेरि एउटा म के भन्न चाहन्छु भने अब त्यो बेलाको त्यो पात्र त्यो आरती भन्ने जुन नौ वर्षको एउटा बालिका थियो उसलाई चाहिँ नौ वर्षको उमेरमा उसको बिहा भएर ऊ विधवा भए होइन त्यति बेला त्यो चरित्र त्यति बेलाको समयमा सुहाउँथ्यो होइन अब आज त्यही चलचित्रलाई हामीले फेरि बनायौँ भने अहिलेको अवस्था सायद बद्लिसकेको छ एक्का दुक्का अब जबरजस्ती कसैलाई अब त्यो बाल विवाह गरेको कुरा बाहेक अब त्यति बेलाको समयको जस्तो सुनिनमा आउँदैन भनेपछि अहिले त्यो चिज बनाउँदाखेरि त्यो चिज पस्दैन नेपाली सिनेमालाई विश्लेषण गर्नेहरूले सुरुदेखि नै आजसम्म पनि आज अलि धेरै छ होला त्यो विश्लेषण नेपाली चलचित्रले नेपाली समाजको प्रतिनिधित्व त्यति धेरै गर्न सकेन कारण त्यसभित्रको कथा त्यसभित्रका पात्रहरू हाम्रो समाजमा जे छ ठ्याक्कै त्यस्ता पात्र र कथाहरू निकै कम आए भनेर पहिले पनि विश्लेषण हुन्थ्यो र आज त्योभन्दा अझै ज्यादा हुन्छ हो तपाईँले नाम लिएका ती चलचित्रहरू छोडेर हेर्ने हो भने हुन त कति नै धेरै चलचित्र बन्थ्यो र पनि जति प्रतिनिधित्व हुनुपर्थ्यो त्यति भएन भन्ने प्रश्न हो मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको तपाईँले ती चरित्रहरू निर्वाह गरिरहँदाखेरि कतै म समाजभन्दा परको चरित्र मैले भोगेको देखेको समाजभन्दा परको चरित्र निर्वाह त गरिरहेको छैन त्यो डिस्कनेक्टेड फिल हुन्थ्यो वा साँच्चै यो समाजको नजिक छ र म कनेक्टेड छु भन्ने फिल हुन्थ्यो र हुन्छ अब पहिलो कुरा त त्यति बेलाको जुन मेरो अब उमेर थियो त्यति बेला सायद यति डेफ्समा गएर चाहिँ सोचि सोचिन्न थियो होला होइन हामीले कुनै एउटा अब सिनेमा पायौँ भने सिनेमाको क्यारेक्टरमै बढी फोकस हुन्थ्यौँ होला तर हाम्रो वास्तविक सामा सामाजिक चरित्रहरूसँग यो पात्र कनेक्टेड छ या छैन भनेर त्यति डेफ्समा गएर सायद मैले कमै सोचेको अवस्था छ जस्तो लाग्छ कमै के मैले सोचेको अवस्था मलाई लाग्दैन त्यति बेला है जुन बेला मैले यो यस्ता किसिमका चलचित्रहरू मैले गरेँ तर अब अहिले अहिले चाहिँ अहिले जुन किसिमका सिनेमाहरू बन्छन् जुन फरकधारको सिनेमा भनेर बाने भनिन्छ र बिल्कुलै अब भनेअनुसार सामाजिक चरित्रहरूबाटै उठाइएको पात्रहरू भनेर भन्ने गरिएको छ मैले यसरी सोच्दाखेरि पात्रहरू त त्यति बेला पनि समाजबाटै उठाइएका पात्रहरू थिए होइन हामीले नोटिस नगरेका मात्र रहेछौँ होइन हामीले त्यसलाई खालि हामी कामको सिलसिलामा काममा मात्रै हामी व्यस्त मा, मा भयौँ पात्रहरू कसरी सायद यदि त्यति बेला हामीले त्यति टेफ्थमा गएर सोचेको भए अझ त्यो पात्रलाई न्याय पनि गर्न सक्थ्यौँ कि होइन अझ त्यसमा अध्ययन गर्न सक्थ्यौँ कि धेरै कुराहरू हुनसक्छ जस्तो अहिले एउटा सिनेमा बनेको थियो सृष्टि केसी हाम्रो ब्लाइन्ड रक्स ब्लाइन्ड रक्सको स्क्रिप्टिङ भइराखेको बेलामा बेनि शामाल उहाँ mm -hmm. सृष्टि केसीजीको घरमा केही समय उहाँले बिताउनु भए उहाँलाई अब्जर्भ गर्न उहाँ कसरी उठ्नुहुन्छ कसरी mm -hmm. हिँड्नुहुन्छ के गर्नुहुन्छ सो त्यति बेला यदि त्यस्ता किसिमको सोच हामीमा आएको भए सोच भएन त्यो सबै हामी पनि गर्न सक्थ्यौँ कि भन्ने चाहिँ अहिले चाहिँ मलाई यस्तो सोचे त किनभने पात्र भन्ने कुरा जति पनि स्क्रिप्टमा हुन्छ त्यो त सामाजिक पात्रहरू नै हो नि होइन चाहे हामी जुनसुकै क्षेत्रबाट हामी प्रभावित हौँ चाहे बलिउडबाट हौँ हलिउडबाट हौँ आखिर आउने त त्यही सामाजिक पात्रहरू नै हुन् तर हामीले त्यसरी कहिले नै गहिराइमा गएर चाहिँ सोचेनौँ रहेछ जस्तो लाग्छ चाहिँ अहिले आएर सोच्दाखेरि त्यही कुरासँग जोडिएर आउला सायद त्यसो भए आज हामी प्राविधिक रूपमा एकदमै राम्रो छौँ त्यति बेलाको तुलनामा निकै हामीले प्रोग्रेस गरेका छौँ भन्छौँ तपाईँलाई के लाग्छ सङ्ख्यामा मात्रै हामी धेरै बनाइरहेका छौँ कि गुणमा स्तरमा कथा पात्र यो सबै कुराहरूमा पनि हामी साँच्चै उल्लेखनीय प्रगति गरिरहेका छौँ भन्न गाह्रो छ यी अब चित्त दुख्छ रिस उठ्ने कुराहरू पनि हुन सक्छन् तर सत्य नै बोल्नु पर्दाखेरि चाहिँ हामीले सङ्ख्यात्मक रूपमा चाहिँ हामी अगाडि छौँ गुणात्मक रूपमा चाहिँ हामी अझै पनि केही हदसम्म अगाडि बढ्यौँ होला तर अझै पनि हामी धेरै पछाडि छौँ जस्तो लाग्छ हामीसँग साधन पनि छ अब टेक्निसियनहरू पनि हुनुहुन्छ कलाकारहरू पनि हुनुहुन्छ त्यो सम्बन्धित सबै कुराहरू भएर पनि थाहा छैन कहीँ कुनै कुराहरू ल्याक भइरहेछ जसले गर्दाखेरि हामीले हन्ड्रेड पर्सेन्ट चाहिँ अहिले पनि दिन सकिरहेको छैनौँ हामी नेपाली सिनेमा को क्षेत्र चलचित्रको क्षेत्र उद्योग भएन उद्योग भएन भनेर भनिरहेका छौँ चलचित्र क्षेत्रबाट तपाईँहरू भनिराख्नु भएको छ बाहिरबाट पनि अरूले पनि भन्छन् त्यसको अर्थ उद्योग भन्ने बित्तिकै जब हामी उद्योगमा प्रवेश गर्छौँ त्यहाँ कला भन्ने पाटो कम हुन्छ र उत्पादन भन्ने कुरा ज्यादा हुन्छ सायद हामी उद्योग बन्ने ध्याउन्नमा कला पो छोडिरहेका छौँ बिल्कुल छोडिरहेका छौँ किनभने अहिले देखिरहेको कुरा पनि केही हदसम्म म तपाईँ कुरासँग एकदम सहमत छु तर यो उद्योग भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने बन्यो भने चाहिँ अब एउटा एकैछिन म अलिकति भट्किन्छु है अलिकति बाहिर जान्छु है उद्योग चाहिँ किन हाम्रो डिमान्ड हो भने यससँग अब सम्बन्धित भन्नाले हिरो हिरोइन मात्रै हुँदैन नि प्रड्युसर निर्माता निर्देशक मात्रै हुँदैन यहाँ त सिनेमा हलमा लाइट देखाएर सिट देखाउने व्यक्तिदेखि लिएर पोस्टर टाँक्नेदेखि लिएर होइन hmm. पम्प्लेटहरू राख्नेदेखि लिएर हरेक त्यो व्यक्ति जो आ, प्रचार प्रसारमा लाग्ने मान्छेदेखि लिएर सिनेमा हलमा हरेक हरेक कफी हरेक यसमा केही नभए पनि तिन चार लाख मान्छे चाहिँ यो चाहिँ डाइरेक्ट इन्डाइरेक्ट यसमा चाहिँ इन्भल्भ छन् भनेपछि यस्तो उद्योगलाई चाहिँ औद्योगिकीकरण नगर्ने अनि यसलाई औद्योगिक उद्योगको उद्योग उद्योग चाहिँ मान्यता नदिनु भनेको चाहिँ त्यो चाहिँ एकदमै मुर्ख्याइ हो जस्तो लाग्छ धेरै मान्छेहरू चाहिँ यसबाट लाभान्वित हुन्थे भइराखेका छन् पनि त्यो कला भन्ने पाटोलाई जीवित राखेर नेपाली सिनेमा नेपाली चलचित्रको भविष्यलाई सुन्दर अझै धेरै उत्पादन अझै धेरै गुणस्तर अझै धेरै सृजना को स्तरमा अगाडि बढाउनको लागि हामीले लिनुपर्ने कदमहरू सही ठाउँमा लिइरहेका छौँ या छैनौँ तपाईँको यो विगत तिन दशकभन्दा लामो अनुभवले तपाईँ त सिनेमा निर्देशन गर्न सक्ने क्षमता भएको आ, कलाकार भनेर पनि परिचित परिचित भएका नाताले यो प्रश्न तपाईँलाई दस पन्ध्र वर्षदेखि यता यताको चलचित्रको निर्माण या फेरि अवस्थालाई हेर्दाखेरि चाहिँ हामी वास्तविक भड्किराखेका छौँ हामी के गर्न खोज्दैछौँ अनि के दिँदैछौँ भन्ने कुरा आफै पनि अन्यलमा छौँ अनि फेरि एउटा कुरा धेरै वर्ष अगाडि पनि दर्शकहरूसँग मिडियाले सोद्धाखेरि मिडियालाई दर्शकहरूले नेपाली बनाएको चलचित्रै बन्दैन भन्ने उत्तर आएको छ अनि निर्माण क्षेत्रलाई प्रश्न गर्दा निर्माण क्षेत्रबाट दर्शकहरूले जे भनेको हामीले त त्यही दिएको हो भन्ने उत्तर गएको छ माग अनुसारको उत्तर भनेपछि यसमा चाहिँ के लाग्छ भने उहाँहरूले चाहेको पनि क्लियर छैन अनि हामीले उहाँलाई दिन खोजेको कुरा पनि क्लियर छैन भनेपछि आजभन्दा मेरो आफ्नो आफ्नो यात्रालाई सोच्दाखेरि आजभन्दा तिस पैँतिस वर्ष अगाडि पनि यही प्रश्न र उत्तर खे को खेती भइराखेको छ आजसम्म पनि यही खेती नै चलिराखेको अनि यसको उत्तर हामीले कसरी दिने त जब हामी आफै नै अन्यलमा छौँ भने हामीले के दिए उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्छ त Mm -hmm. अब हामीले यो त भन्न मिलेन कि दुई चारवटा सिनेमा जुन हास्य प्रधान सिनेमाहरू चल्यो भन्दैमा इन्डस्ट्री चल्यो भनेर भन्न मिलेन mm -hmm. होइन निर्माताहरूलाई फाइदा भयो कलाकारलाई फाइदा भयो होला त इन्डस्ट्रीलाई त exactly. चाहिँ त्यसैले गर्दाखेरि स्टिल हामी त्यो अन्यलको अवस्थामा छौँ कि अनि त्यही भएर म बेला बेलामा जहिले पनि भनिराखेका हुन्छु कि दर्शकहरूबाट पनि हामीले अब उहाँहरूसँग बसेरै इन्टरेक्ट गर्ने समय आइसकेको छ उहाँहरू के चाहनुहुन्छ त एउटा एउटा एकदम यसमा चाहिँ हाम्रो चाहिँ उनी हुनु पऱ्यो अलिकति आन्दोलन हुनु पऱ्यो भनेर चाहिँ मैले बेला बेलामा भनिरहेको छु अनि उहाँहरू हाँस्नुहुन्छ आन्दोलन गरेको के गर्ने उहाँहरूले भन्नुहुन्छ हामीले जे बनाएर दिन्छौँ त्यो भोलिपल्ट उत्रिसकिया हुन्छ त्यसले उहाँहरू आन्दोलनको अर्थ सृजनात्मक आन्दोलन सृजनात्मक आन्दोलन प्रयोगको आन्दोलन आन्दोलन तपाईँले जब सिनेमा यात्रा सुरु गर्नुभयो तपाईँ सँगसँगै करिब करिब यात्रा सुरु गरेका धेरैजना कलाकारहरू आज इन्डस्ट्रीमा छैनन् कोही विदेशमा पलायन भएका छन् हामी फेसबुकमा कतै कतै फोटोहरू देख्छौँ नामै लिनु पर्दाखेरि क्रिस्टि मैनाली शर्मिला मल्ल यतै हुनुहुन्छ तर सिनेमामा हुनुहुन्न लगायत अरू केही कलाकारहरू हुनुहुन्छ तपाईँका समकालीन तपाईँसँग चाहिँ त्यो के रह्यो जसले गर्दाखेरि आजसम्म तपाईँ टिकिराख्नुभयो वा अझै भन्ने हो भने सिनेमाको भाषामा सेन्टर फ्रेममा पावरफुल रोलमा अझै पनि टिकिराख्न सक्नुको रहस्य के हो मलाई लाग्छ यसमा एक त समय पनि अलिकति सकारात्मक भएको हुनसक्छ मसँग र उहाँहरूलाई लाग्यो होला यो सब्जेक्टमा यो मान्छे स्विटेबल छ र ऊ उपलब्ध छ भने हामी उहाँलाई प्रयोग गर्न सक्छौँ भनेर उहाँहरूले मलाई पनि त्यो क्यारेक्टरहरूमा चाहिँ राख्नुभएको होला यो यसको लागि चाहिँ म आफूलाई लकी नै मान्छु केही के वर्ष अगाडि टेलिभिजनमा प्रसारित एउटा बहुचर्चित सिरियल सिंहदरबार जसमा तपाईँले प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभएको थियो त्यो प्रधानमन्त्रीको भूमिकाका ला, लागि तपाईँलाई छनौट गरिरहँदाखेरि तपाईँको समावेशी अनुहारका कारण तपाईँलाई छनौट गरिएको भनेर सा। तपाईँले बाल बाल मिडियामा भन्नुभएको छ सायद त्यस कारण पनि तपाईँलाई फाइदा भयो त्यो केही हदसम्म त्यो अब मलाई त मैले कहिले फिल गरेको कुरा होइन तर निर्देशक छिरिङ्गेदार शेर्पाज्यूले भन्नु भन्नुभएको अनुसार चाहिँ सायद त्यो पनि एउटा कारण हुनसक्छ या फेरि त्यस बाहेक अब अभिनय त आफ्नो ठाउँमा छ मेरो आफ्नो जिम्मेवारी त मेरो आफ्नो ठाउँमा छ तपाईँले प्रधानमन्त्री मात्रै होइन बसन्तीमा रानीको नि भूमिका निर्वाह गर्नुभयो त्यसभन्दा अगाडिका चलचित्रहरूमा तपाईँले आमा छोरी बुहारी प्रेमिका वकिल डाक्टर होइन यी <laughs> विभिन्न खालका नर्स यी विभिन्न खालका <laughs> पात्रहरू निर्वाह गर्नुभयो नेपाली समाजलाई कस्तो देख्छन् यी पात्रहरूले जस्तो विशेष गरी प्रधानमन्त्रीको रूपमा तपाईँले चरित्र निर्वाह गर्दाखेरि नेपाली समाज कस्तो देख्नुभयो साह्रै अर्थमा गरिब यो अर्थमा कि हुन त मैले एउटा स्क्रिप्टको आधारबाट हेरेको यो समाजलाई होइन मैले मेरो देशलाई धेरै पछाडि धेरै निरीह अवस्थामा पाएको एज अ प्राइम मिनिस्टर भन्दैछु है जुन त्यो पात्र आशा सिंहले गर्यो अनि त्यो कुराबाट मैले मेरो देशलाई कसरी निकाल्ने भन्ने उद्देश्य मेरो थियो mm -hmm. जुन मैले पुरा गरेरै छोडेँ प्रब्लम त कति धेरै रहेछ तर जति प्रब्लम छ त्योभन्दा सहज चाहिँ समाधान पनि हुन सक्दो रहेछ भन्ने कुरा पनि त्यो स्क्रिप्टमा छ like... म त के भन्छु भने mm -hmm. रूपेशजी एक फेर हाम्रो देशका सबै लिडरहरूले त्यो सिरियललाई हेर्नुहोस् तपाईँहरूलाई धेरै प्रेरणा मिल्नेछ त्यो सिरियलबाट भन्छु कि तपाईँ त एक हिसाबले भाग्यशाली महिला पनि हुनुभयो कमसे कम सिरियलमा महिला प्रधानमन्त्री देशको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चरित्र निर्वाह गर्न पाउनु भयो तर वास्तविक जीवनमा नेपालमा एकजना महिला प्रधानमन्त्रीको त्यो कुर्सीमा बस्ने अवस्था हामी कल्पना गर्न सक्छौँ यस्तो छ यहाँनिर त्यति बेला मलाई केही मिडियाका साथीभाइहरूले सोध्नु भएको थियो कि तपाईँले प्रधानमन्त्रीको यो सिरिजमा यो चेयरमा बसिराख्दाखेरि अहिले यति बेला देशमा राष्ट्रपति महिला हुनुहुन्छ त्यसै गरी सांसदमा स्पिकर हाम्रो ओन्स्रीजी सभामुख हुनुहुन्थ्यो अनि प्रधान न्यायाधीशको रूपमा सुशीलाजी हुनुहुन्थ्यो भने यो कुरालाई कसरी लिनुभएको छ भनेर तपाईँ पनि आउनु यो सिरिज मार्फत अनि उहाँहरूले पनि नेतृत्व सम्हाल्नु यो संजोगलाई चाहिँ कसरी लिनुभएको थियो भनेर एउटा त्यति बेला पनि यो प्रश्नहरू नआएका होइनन् र त्यो बेलामा मैले उहाँहरूलाई एउटै कुरा भनेको थिएँ म त केवल एउटा पात्र हुँ होइन मैले त पात्र निभाउँछु मलाई दिएको संवाद बोल्छु त्यसलाई चरित्रमा ढाल्छु न्याय गर्ने प्रयास गर्छु तर उहाँहरू त्यो पात्र होइन उहाँहरू रियल पात्रहरू हुन् होइन म त एउटा स्क्रिप्टको पात्र उहाँहरू रियल हो मेरो चुनौती जति छ त्यसको सय गुणा बढी उहाँहरूको चुनौती छ र चुनौतीलाई पार गर्न सक्नुहुन्छ हुँदैन त्यो उहाँहरूले भविष्यमा देखाउने कुरा हो यसै पनि हाम्रो महिलाहरूको उसमा चाहिँ यो महिलाहरूलाई यस्तो ठाउँमा किन जान दिने गर्ने केही होइन हल्ला मात्रै गर्छन् भनेर जहाँ पनि पछाडि पारिराखेको हुन्छ भने यो चुनौतीको रूपमा उहाँहरूले जुन सिट पाउनु भएको छ त्यो सिटको चाहिँ इज्जत गरेर त्यसलाई चाहिँ च्यालेन्जको रूपमा लिएर उहाँहरू अगाडि बढ्नुपर्छ भनेर चाहिँ भनेकी थिएँ तर अनफर्चुनेट देखिनँ बिल्कुलै देखिनँ मलाई निर्वाह गरेका चरित्रहरूमा कतिपय निरीह अबला महिलाको भूमिका हुँदाहुँदै पनि कतिपय यति शक्तिशाली भूमिकाहरू पनि निर्वाह गर्नुभयो के नेपाली समाजमा तपाईँले सिनेमामा निर्वाह गरेका चरित्रहरू जस्तै शक्तिशाली महिलाहरू हामीसँग नभएको हो क्षमतावान महिलाहरू नभएको हो वा हामीले ठाउँ नै दिन नचाहेको हो ठाउँ नै नभएको हो ठाउँ नदिएको हो महिलाहरू किन छैनन् एक से एक शक्तिशाली महिलाहरू हुन्छन् है यही महिलाहरू विदेशमा गएर चाहिँ कति नाम कमाउनु भएको छ चाहे मिडिया क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस् होइन त्यो महिलाहरू हामीसँग यहीँ नेपालमा छन् तर खै त चान्स दिनु पऱ्यो नि यहाँ चान्स चाहिँ कस्तो भने तपाईँसँग के अरे तपाईँको प्रिय पात्र भए या फेरि तपाईँको पार्टीसँग रिलेटेड मान्छे भए होइन यस्ता यस्ता मान्छेहरू मात्रै गएर हुँदैन त्यहाँ सक्छ पितृ सत्तात्मक सोच पुरुष दबद एउटा कारण त्यो पनि हुनसक्छ होइन तर यहाँ चाहिँ कस्तो भने एउटा समाजलाई सही दिशातिर उन्मुख गर्न नसक्ने सोच हो कि होइन यो हामीले जहिले पनि पृतृ सत्तात्मक सोच भनेर भनेर आउनु चाहिँ गलत हो अब त्यो समय नै छैन यहाँ त हरेक कुरामा मलाई चाहिँ के लाग्छ म म प्रतिशतमा यो के अरे ऊ ठाउँ माग्ने मान्छेमै पर्दिन मलाई तिस पर्सेन्ट न्याय दिनुहोस् मलाई पचास पचास म म हन्ड्रेड पर्सेन्ट किन लिन सक्दिनँ म एकछिन रुपेश जी एकछिन एक एकछिनको लागि यो सोच्छु म त्यो सिटमा बस्न सक्दिनँ जुन सिटमा अहिले तपाईँ हुनुहुन्छ हो जब त्यो नेसनल टेलिभिजनमा यति चर्चित एउटा कार्यक्रमको सञ्चालक तपाईँ तपाईँले यो कुरालाई सहज रूपमा यस यु क्यान भनेर भन्न सक्नुहुन्छ देशका यत्र यत्र विद्वत पर्सनालिटीहरू हुनुहुन्छ उहाँले देशमा भएका कति एजुकेटेड चाहिँ महिलाहरू हुनुहुन्छ से उहाँहरूलाई देख्नु त्यसले कतै कतै त्यो सङ्घर्ष गरेर खोसेर हस्तक्षेप गरेर अगाडि बढ्ने प्रवृत्ति पनि हामीसँग कम भएको हो वा तपाईँले भने जस्तै ठाउँ नै नदिएको मात्रै हो वा प्रोत्साहनै नगरिएको हो त्यो सोच नै नभएको हो फाइटिङ क्यारेक्टर दुइटै दुइटै हुनसक्छ फाइटिङ क्यारेक्टरको पनि अलिकति कमी भएको हुनसक्छ तर आ, स सबैमा हुनुपर्छ भन्ने होइन तर जतिमा छन् छन् भा, जानु पनि भएको छ जोसँग म ल तपाईँहरूसँग म पनि कम्पिट गर्न सक्छु भन्ने महिलाहरू हुनुहुन्छ उहाँहरूले गर्नु पनि भएको छ आफूलाई प्रुभ गरेर देखाउनु भएको छ विभिन्न क्षेत्रहरूमा चाहे मिडियामा होस् चाहे अन्य क्षेत्रहरूमा होइन तर यस प्रति यो प्रतिशतको रूपमा हेर्ने हो भने त्यस्तो क्यारेक्टरहरू चाहिँ अलिक कम भए जस्तो लाग्छ त्यो चाहिँ वास्तवमा सही हो होइन हामी हामी हामीले हमी, पनि लड्न जानेनौँ कि त्यो पनि एउटा चाहिँ प्रश्न चाहिँ छ चा। त्यो जसरी हामीले सिनेमा स्क्रिप्ट बनाएर एउटा क्यारेक्टरलाई बलियो क्यारेक्टरको रूपमा एउटा महिलालाई एकदमै सुपर हिरोको रूपमा प्रस्तुत गर्नको लागि निकै लामो समय वर्कआउट गरेर काम गर्छौँ एउटा हिट सिनेमा त्यहाँबाट बन्छ वास्तविक जीवनमा त्यस्तो फाइटिङ नेचरको क्यारेक्टर त्यो छोरी क्यारेक्टर छोरी पात्र महिला पात्र बलियो पात्र कसरी निर्माण गर्ने होला यो समाज यस्तो छ यो सिनेमामा चाहिँ ती कुराहरूलाई प्रोत्साहन दिन्छन् तर त्यही पात्र आफ्नो निजी जीवनमा हेर्न चाहँदैनन् यो समाजको निर्माण त्यसरी भइरहेको छ नि त सिनेमा हो सिनेमामा ठिक छ यो चिज आ महिलाले फाइट खेल्यो महिलाले यसो गर्यो फलानाले के खाने यसरी त्यसरी हेर्छन् तर त्यही कुराहरू एउटा रेगुलेसनको रूपमा कुनै महिला अगाडि आयो भने यो त खत्तम भइसक्यो छ ल यस्तो उल्टो उल्टो कुरा गर्छ यसलाई त दुई चार अक्षर के पढेकी थिए यो गई त्यसलाई यस्तो नराम्रो चारित्रिकदेखि लिएर हरेक कुरामा यति होच्याएर उसको पुरा ऊ नै बिगार्दिन्छ चरित्र नै उसको खत्तम पारिदिन्छ अरे बाबा जुन देशमा एउटा घरैदेखि निर्माण हुनुपर्छ यो होइन स्कुलदेखि नै निर्माण हुनुपर्छ एउटा महिला एउटा केटी मान्छेलाई हेर्ने दृष्टिकोण र केटा मान्छेको दृष्टिकोणमा फरकै हुनु भएन जहाँ फरक भयो त्यो निर्माण नै खत्तम भयो निर्माणै हुन सक्दैन मानसिक रूपमा नै मारिदिइसकेका हुन्छ एउटा केटी मान्छेको जब जन्म हुन्छ कुनै घरमा ऊ मानसिक रूपमै उसलाई उसको ग्रो ग्रोनअपसँगै नै उसको चाहिँ त्यो भेदभावले नै ऊ पहिला नै आधा मरिसकेको हुन्छ केही घरहरू हुन्छ जहाँ छोरा र छोरीलाई कुनै भेदभाव नभएको तर त्यस्तो घर त एक्का दुक्का भयो नि त त्यसले त देश निर्माणमा त कुनै तपाईँले यो भनिरहँदाखेरि पनि हामी हो साक्षरता दर बढेको छ महिलाहरूका लागि नयाँ अवसरहरू पनि सृजना भइरहेको छ नेपाली महिलाहरूको स्तर बिस्तारै <laughs> माथि उठिरहेको छ भन्ने कथन निर्माण गरिरहँदाखेरि अर्कोतर्फ फेरि घर घरमा महिलाहरू असुरक्षित <laughs> हुने कायरतापूर्ण अपराध कल्पनै का गर्न नसकिने अपराधका घटनाहरू पनि महिलाहरूमाथि भएको स्थिति पनि निकै धेरै बढेको छोरीका लागि महिलाका लागि हाम्रो समाज अझै साक्षरताको कुरा त न्युजमा मात्रै छ न्युजमा मात्रै म किन यो कुरा भन्दैछु भने मेरो फ्यामिलीमा एउटा मेम्बर हुनुहुन्छ जाजरकोट बाजुरादेखि है उहाँको मैले तपाईँ कति पढ्नु भएको हो मैले एसएलसीसम्म पढेँ अब एसएलसी भन्नु एस एस एसइ भनिन्छ आजकल होइन एसइसम्म माध्यमिक माध्यमिक अनि जब मैले उहाँसँग एक दुईवटा कुराहरूमाथि कुराहरू आफ्नो तरिकाले बुझ्न खोजेँ उहाँको अध्ययनको स्तर आ, क्लास टूको जति पनि छैन भनेपछि हामी मुखले साक्षरताको बखान गरेर भएन नि त न्युजले मात्रै भनेर भएन नि त्यो ठाउँमा त्यो त्यो ठाउँमा त्यो चिज सही तरिकाले पुग्नु पर्यो नि त मैले भन्न खोजेँ के लागि हाम्रो समाज अझै सुरक्षित छैन कहाँ छ सुरक्षित जुन देशमा एउटा बाउले आफ्नो छोरीलाई बलात्कार गर्छ है ओल्लो घर पल्लो घरमा मान्छे सुरक्षित छैन अनि यहाँ छोरीहरूको जीवन स्तर राम्रो हुन्छ छोरीको जीवन सुरक्षित छ चा। उसको चाहिँ नि अस्मिताको सुरक्षित छ उसको त्यो भविष्य सुरक्षित छ शैक्षिक स्तर सुरक्षित छ होइन उसलाई कुनै पनि सुरक्षाको प्रत्याभूति दिन सकेको खोइ त यो समाजले यो गभर्मेन्टले कहाँ छ सुरक्षित कहीँ पनि छैन यो त भाषणमा मात्रै सुरक्षित छ लज्जास्पद समा समाजमा बाँचिराखेका छौँ रूपेशजी हामीहरू लज्जास्पद आफूलाई यो नेपालको यो देशको यो समाजको एउटा नागरिक भन्न लाज लाग्ने अवस्थामा बाँचिरहेका छौँ लाज लाग्नुपर्ने स्थिति जुन देशमा म थप्छु तपाईँलाई जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ उहाँको कार्यकाल यति लामो भइसक्यो तिन चार वर्षको कार्यकाल दोस्रो खै दोस्रो कार्यकालमा हुनुहुन्छ यति बेलासम्म उहाँले खै कुन छोरीको लागि दुई शब्द बोल्नु भएको छ कुनै महिलाहरू त्यत्रो त्यत्रो विकट विकट ठाउँमा यति धेरै चाहिँ अव जीर्ण अवस्थामा महिलाहरूको जीवनस्तर गइरहेछ उहाँले त त्यहाँ त्यो ठाउँमा पाइला मात्रै टेकिदिए पनि त्यो ठाउँको चाहिँ जीवन जीवनस्तर त्यहाँनिर धेरै बद्लिन्थ्यो नि त त्यहाँ गएर दुइटा कुरा बोलिदिए पनि त ए बाबा पावर भनेको कुरा यस्तो हो जहाँ उहाँले बोले पुग्छ के शिक्षा नीति बदल्न सकिँदैन त्यस्तो विकट ठाउँमा सामाजिक परिपाटीहरू बदल्न सकिँदैन यो देशमा जात विभाजनका कुराहरूलाई लिएर मान्छेको हिंसा हुने यो देशमा चाहिँ नि एउटा भर्खरै कोपिलाहरूको चाहिँ बलात्कार हुने बलात्कारपछि हत्या हुने हत्यापछि हत्या र गायब हुने यस्तो यो सामान्य जनजीवनमा पर्न लागिसक्यो अनि यस्तो जनजीवन बाँच्ने हामी अनि हामीलाई लाज लाग्नुपर्ने होइन यो समाजको एउटा नागरिक भनेर आफूलाई भन्नुपर्दाखेरि अब त्यसको अर्थ एउटा म एउटा महिला भएर मैले यो कुरा बोल्न सक्छु भने त्यो कुर्सीमा बस्ने हाम्रो महिला राष्ट्रपतिज्यू हाम्रो विद्या भण्डारीजी सम्माननीय पदमा हुनुहुन्छ उहाँले सोच्न सक्नुहुन्न त्यो कुर्सीमा पुगेपछि त्यो पदमा पुगिसकेपछि उहाँ र उहाँहरूले किन बोल्न सक्नुहुन्न होला तपाईँलाई के लाग्छ त्यो कुर्सीमै पुग्नको लागि मात्रै पुगेपछि बोल्न सक्नुहुन्न कुर्सीमा के को लागि पुगेको छु भन्ने उद्देश्य क्लियर भएर गयो भने चाहिँ जसले पनि बुझ्न सक्छ म एउटा तपाईँको यो चेयरमा बसेर यो कुरा भन्न सक्छु त्यो चेयरमा बसेर मान्छेहरूले सोच्न सक्दैन हेर्न सक्दैन राष्ट्रको अध्यक्ष राष्ट्र निर्माण गर्न सक्न सक्ने अवस्थामा भएको पोजिसन कति गम्भीर प्रश्न तपाईँले उठाउनु भयो राष्ट्रपति महिला हुनुहुन्छ विभिन्न भूमिकाहरूमा महिलाहरू पुगेका छन् गिने चुनेका महिलाहरू मात्रै शक्तिमा पुगेर हुँदो रहेनछ भन्ने एउटा कुरा त प्रमाणित भयो तर त्यो फाइट ब्याक नेचर त्यो स्ट्रगल त्यो सङ्घर्ष गर्ने क्षमता विकास कहाँबाट हुन्छ त त्यसो भए माथिबाट पनि भइराखेको छैन परिवारबाट पनि भइराखेको छैन समाजबाट पनि भइराखेको छैन हौ बेसी म एउटा सामान्य कलाकार होइन मेरो काम के हो अभिनय गर्नु हो है मेरो लागि मलाई एउटा स्क्रिप्ट मेरो अगाडि आएपछि म पहिला त्यसलाई अध्ययन गर्छु होइन अध्ययन गरेपछि म मेरो पात्र मात्रै अध्ययन गर्दिनँ मसँग आउने वरिपरिका पात्रहरूलाई पनि रिलेटेड पात्रहरूदेखि लिएर पुरा स्क्रिप्टमा कथावस्तु के रहेछ भनेर भिजन सबै चलचित्र मेरो मानसपटलमा मेरो एकदम क्लियर हुन्छ त्यो भिजन मेरो त्यो भिजन क्लियर भएपछि हामी सेटमा जान्छौँ होइन सेटमा गइसकेपछि हाम्रो पात्रहरू निभाउँछौँ हामी त्यसलाई एकदमै न्याय दिने हामी प्रयत्न गर्छौँ त्यही हो भिजन क्लियर हुनु पऱ्यो हु। हरेक मान्छे जो त्यस्तो पोस्टमा हुनुहुन्छ जसले देशलाई हाँकिराख्नु भएको छ उहाँहरू कुन भिजन क्लियर गरेर जानुभएको त्यो मलाई थाहा छैन तर देशको अभिभावकको तुक पुरा गर्ने देशलाई प्रगतिमा चाहिँ पथमा अगाडि बढाउने होइन विगतमा भएका कुराहरूलाई चाहिँ मेटेर इरेजरले होइन त्यसलाई डिलिट गरेर अब चाहिँ हामी एकदमै साँच्चै नै अब अब आउने पुस्ताको लागि चाहिँ एउटा राम्रो निर्माण गरेर चाहिँ हामीले सुम्पिने भन्ने उद्देश्य त्यो क्लियर भएर फोकस भएर त्यो गोललाई हामी त्यो अचिभ गर्छु भनेर अगाडि बढेको भयो त यति बेलासम्मको अवस्थामा त धेरै कुराहरू भयो बद्लिसक्नुपर्ने तपाईँलाई यति भन्न हिचकिचाउँदिन माफ गर्नुहोला है कि अहिलेको सरकार भनेको यस्तो सरकार हो आजसम्मको इतिहासमा है मलाई लागेको मेरो पर्सनल भ्यू हो सबभन्दा फेलियर सरकार हो यो जससँग दुई तिहाई सा, मत छ क्यान यु इमेजिन अनि यस्तो कसरी हामी हरेक कुरामा अँ ठिक छ हो भनेर हामी कसरी त्यो सरी म त बोल्न पनि सकिनँ गर्नु मलाई त आज चाचकोले यस्तो कुरा सुन्यो भने गौरीजी अब तपाईँले भने जस्तै त्यो बदलाव आएको महिलाका लागि सम्मानजनक समाज महिलाका लागि अवसर बनाउने एक हिसाबले महिला र पुरुषका बिचमा यसरी सम्वादै गर्नुपर्ने स्थिति नहुने अवस्था आउनका लागि रिसेन्ट फ्युचरमा तपाईँ देख्नुहुन्छ कति समय लाग्ला होइन चाह्यो भने सेकेन्डमा हरेक कुराहरू बद्लिन सक्छ चाह्यो भने तर त्यही हो हामी कति हा, यो देशमा विडम्बनाइयो छ कि हामी हरेक चिज प्रतिशतमा गर्छौँ कि हामी यो सोच्दैनौँ कि हामीले हरेक चिजलाई शत प्रतिशत गर्नुपर्छ भनेर सोच्दैनौँ शत प्रतिशतमा गयौँ भने केही प्रतिशत के त हामी अगाडि बढ्छौँ नि त हामी पहिल्यै पर्सन पर्सन्टेजमा भाग लगाउँछौँ हामी आज दस पर्सेन्ट गर्छौँ अनि बिस पर्सेन्ट भोलि गर्छौँ पाँच वर्षपछि अनि त्यसपछि हामी पछि बल्ल अबको पचास वर्षपछि हामी पचास पर्स प्रतिशतमा पुग्छौँ भनेर गरेपछि त्यो कहिले पनि त्यो चिज अगाडि बढ्दैन उदेश्य हामीसँग क्लियर हुनु पर्यो होइन हामीले आरक्षण जुन तयार गरेका छौँ आरक्षणको व्यवस्था जुन गरेका छौँ त्यो आजका लागि मुख थामथुम पार्नका लागि मात्रै गराइरहेका छौँ भन्ने तपाईँको अर्थ एकदम क्लियर छ नि त्यो त खै खै गौरी मल्लज्यू तपाईँसँग यस बाहेक पनि अरू थुप्रै विषयहरू छन् छलफल गर्नुपर्ने तर हामीसँग समय कम छ तपाईँसँग विशेष गरी दुईवटा सन्दर्भमा छोटोमा कुरा गर्न चाहन्छु एउटा तपाईँ सिनेमामा काम गर्ने भइकन सिनेमा आफै भौतिकवादको एउटा अंशको रूपमा चिनिन्छ परिभाषित गरिन्छ तर तपाईँ अध्यात्मप्रति झुकाव राख्नुहुन्छ यो झुकाव कहाँबाट बढ्यो चौध पन्ध्र वर्षको उमेरमा नै मलाई चाहिँ एउटा के लागेको थियो भने म चाहिँ यो यो मेरो लाइफ होइन म चाहिँ अलिकति म चाहिँ म ब्रह्मकुमारीमा जान चाहन्थेँ त्यति बेला एक्चुली भन्ने हो भने त्यति बेला नै त्यो चिज रहेछ ममा चाहिँ त्यो जान चाहेको तर अब दुर्भाग्यवश त्यसमा चाहिँ सबै त्यो फर्महरू उ गरेर यताउति गरेर घरै छोडेर जानलाई चाहिँ अलिकति अब बुवामुवाबाट त्यो मैले पर्मिसन पाइनँ सो त्यो त्यति बेला नै ब्रेक लाग्यो अनि बिस्तारै अब त्यो कहीँ न कहीँ अन्तर्मनमा त थिए त्यस्ता चिजहरू कहीँ सो so, यो चिज बिस्तारै अब कर्म लागियो, लागि अब व्यवहारिक जीवनमा पनि लाग्यो सबै कुरा भयो त्यो साथसाथै अलिअलि अलिअलि त जोडिँदै गए अनि mm. पछिल्लो पन्ध्र सोह्र वर्षदेखि चाहिँ अलिकति बढी नै यो स्पिरिचुअल उसमा चाहिँ नि इन्भल्भ भयो यो चाहिँ अलिकति लाइफमा अलिकति हुन्छ नि अलिकति बढी नै कुनै चिजले दबाब दिएपछि त्यो चाहिँ रबरलाई पनि एउटा निश्चित दायरासम्म त्यो तन्किन्छ त्यसपछि त्यो चुनिन्छ भन्छ नि सायद त्यो कुनै चिज मेरो मानसपटल या फेरि मेरो हृदयको अ कुनै चिज दबिएर बस्दा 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 अब त्यो ब्रस्ट हुने टाइम भइसकेको थियो अनि त्यो केही समय अगाडि त्यो चिज भयो त्यसपछि चाहिँ अनि म अलिकति यतातिर मेरो झुकाव चाहिँ अलिकति बढ्न थाल्यो जस्तो लाग्छ सायद सा। आज तपाईँ गौरी मल्लको रूपमा तपाईँले जे कुराहरू भन्दै हुनुहुन्छ सायद यो पाटोले पनि तपाईँलाई सघायो होला है हामी करिब करिब अन्तिममा छौँ तपाईँको अर्को पाटो गौरी मल्लको अर्को पर्सनालिटी भनेको कतिपयका लागि नयाँ कुरा पनि होला तर धेरैलाई थाहा पनि छ तपाईँ कविता पनि लेख्नुहुन्छ एकदमै सुन्दर कविताहरू सार्वजनिक रूपमा पनि तपाईँले धेरै ठाउँमा कविता सुनाउनु भएको छ गौरी मल्ल अभिनेत्रीका साथसाथै कवियत्रीका रूपमा पनि तपाईँलाई कविका रूपमा पनि निम्त्याइन्छ एउटा प्रश्न जोडेर तपाईँको कविता पनि सुन्छौँ अभिनय र कविता लेखनलाई छुट्याउनु पर्यो वा रोज्नु पर्यो भने तपाईँलाई गाह्रो हुन्छ त्यो कारणसहित एउटा कविता पनि हामी सुन्न चाहन्छौँ अभिनय मेरो अब नसा नसामा बग्ने रगत जस्तै हो तर कविता मेरो आत्मा हो सो यो दुईवटा कुरा चाहिँ अलि छुट्याउन गाह्रो छ तर कविता अझ बढी नजिक छ अझ बढी नजिक छ सुनौ त्यस्तो कुनै एउटा कविता यो, यो, यो समय सान्दर्भिक एउटा कविता छ समय सान्दर्भिक भन्नाले कस्तो भने अहिले जुन समय हामी बाँचिरहेका छौँ यो खास समय नभएको कविता कहाँ हुन्छ हजुर हजुर कवितामा कुनै कुनै न हाजु, हाजु, कुने, कुने समय त हुन्छ बिल्कुल यो जुन हामी अहिले समय छ हाम्रो यो र यो कुर्सी तानातान तान र जनतालाई एउटा पासासरी सोच्ने घोट पा, यस्तै चेस बोर्ड तपाईँ यहाँ राखे जस्तो यस्तो सोच्ने जुन पर्सनालिटीहरू छ उहाँहरूलाई हेर्दाखेरि निस्केको कविता हो यो म यहाँ हजुरलाई सुनाउन चाहन्छु सबै आऊ आऊ दम्भले भरिएको यो शरीरमा फेरि प्राण भरौँ फुकौँ एक फेर फेरि दुन्दुबी अहङ्कारको र अट्टाहास गरौँ आऊ दम्भले भर शरीर में फेरी प्राण भरऊ फुकौ फेरी एक फेर दुंदुबी अहंकार को रहास करूं लहर तान आसे पासे बीच चुनौ चमेरा का के ही बथान लहर तान आसे पासे बीच चुनऊ चमेरा का के ही बथान बनाऊ चाकड़ी का काठले कुर्सी ताना तान कर बनाऊ दुई चार गोली त्रास खो साथलामे हृदय अपनी बनाऊ दुई चार गोली त्रासको र साथै फलामे हृदय पनि छरौँ सकुनीका पासा र यस यसहरूको खलनायक बनाऊ वाह दम्भले भरिएको शरीरमा फेरि प्राण भरौँ फुकौँ एक फेर फेरि दुन्दुबी र अहङ्कार गरौँ गजब <laughs> थ्याङ्क यू सो so मच तपाईँले यी कविताहरू सुनाउनु भयो तपाईँका कुराहरू तपाईँका अनुभवहरू समय र यो रोचक संवादका लागि तपाईँलाई धेरै धेरै दे धन्यवाद फेरि भेटौँला हजुर मलाई यहाँ निम्ति आउनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू